नमस्ते हजुरहरू सबैजनालाई, म भगवती राणा भाटको। मैले म आफू अस्पतालमा रहँदा फेसबुकमा आफ्नो कोरोना भाइरस लागेको पोस्ट गर्दाखेरि हजुरहरू सबैले जति चिन्ता व्यक्त गर्नुभयो, जति मलाई शुभकामना र सद्भाव देखाउनु भयो, त्यसको लागि म हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। म अहिले 100% त भइसकेको छैन, म अझै मेरो एन्टिबायोटिक खाँदैछु, अझै 3 दिन 4 दिन बाँकी छ अहिले। तर म धेरै आफूलाई सुधार उन्मुख भएको ठान्दछु। मैले हजुरहरू सबैलाई अब कसरी सावधान रहने भन्ने बारेमा बताउन जान्छु, किनभने यो भाइरस कसरी आउँछ भन्ने कुरा थाहा नै हुँदो रहन्छ। अब म पनि कामको सिलसिलामा सामान्य हिसाबमा जाने आउने गरेँ, कतिखेर लाग्यो के भयो थाहा नै भएन। मलाई 10-11 दिनसम्म यति धेरै ज्वरो आउने, टाउको दुख्ने भयो। अब औषधि भनेको त्यही सिटामल खाने, घरमै सेल्फ आइसोलेसनमा बस्ने भन्ने बाहेक अरू केही पनि थिएन पहिला यहाँ डक्टरहरूको सल्लाह। अनि मलाई एकदमै धेरै गाह्रो भएपछि अस्पताल गएर जब मेरो कोरोना भाइरसको टेस्ट गरियो, त्यसपछि पोजिटिभ भनेर आएपछि मलाई अस्पतालमा भर्ना गरियो। 4 रात 5 दिन जति म अस्पताल बसेपछि उहाँहरूले अब घरमै तपाईँलाई आराम गर्दा ठिक हुन्छ भनेर पठाउनु भयो। र अझै म हामी घरमा मेरो परिवार सेल्फ आइसोलेसनमा अझै बस्नुभएको छ, म छुट्टै बसिरहेको छु। हामी 2 मिटरको डिस्टेन्स अथवा 6 फिट भन्दा नजिक कोही पनि हुँदैनौँ। अझै पनि सावधान अप्नाउनु पर्ने कुराहरू हुन्छन्। हजुरहरूले जस्तो देख्दाखेरि सामान्य जस्तो लाग्छ, हात धुने भनिन्छ, तर यो चाहिँ धेरै महत्त्वपूर्ण छ। हात पनि 20 सेकेन्ड जति राम्रोसँग साबुन लगाएर भित्र बाहिर सबै मिचेमिचे धुनुहोला। अनि आफ्नो हातले सकेसम्म आफ्नो आँखा नाक मुखलाई नछुनुहोला, किनभने हातमा भएको सङ्क्रमण सबैभन्दा छिटो मुख नाक आँखाबाट तपाईँको शरीरभित्र पस्ने सम्भावना हुन्छ। अनि त्यसपछि तपाईँहरू घरमै बस्नुहोला, घरमै घरबाट बाहिर ननिस्किनुहोला सकेसम्म, भिडभाडमा जाँदै नजानुहोला। यो तपाईँहरूलाई म एकदमै नम्र निवेदन गर्न चाहन्छु, किनभने यो लागेपछि यसले यति धेरै पीडा दिन्छ भन्ने त म आफूलाई अनुभव भएको कुरा हो। अनि त्यसपछि सरकारले दिएको जुन गाइडलाइन छ त्यसलाई एकदमै पूर्ण रूपमा पालना गर्नुहोला, एकदमै पालना गर्नुहोला, नभएदेखि यसले पछि हामीलाई धेरै महँगो चुकाउनेछ। अहिलेलाई म तपाईँहरूलाई यति भन्दै म आफू पूर्ण रूपमा सन्चो भएपछि मेरा अस्पतालमा रहँदाखेरिका अनुभवहरू, अरू मलाई कस्ता लक्षणहरू देखिए, मैले कसरी आज 15-16 दिनसम्म बिताएँ भन्ने अनुभवहरू तपाईँहरूलाई म सेयर गर्नेछु। अहिलेलाई यति नै, थ्याङ्क यू।